सब्स्क्राइब गर्नुहोस् टेक नुजरा च्यानललाई र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले देख्नको लागि। हे गाइज वेलकम ब्याक टु आवर न्यू भिडियो। आज हामी कुरा गर्न गइरहेका छौँ तपाईले चाहिँ इसेवा प्रयोग गरेर आफ्नो एनटीसी को सिममा अथवा एनसेल को सिममा कसरी चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ मैले यो भिडियो बनाएर ल्याएको छु। यदि च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। Without wasting time, let's begin. सुरुमा चाहिँ तपाईहरुले इसेवा खोल्नु पर्ने हुन्छ। मैले मेरो इसेवा खोल्छु। यदि तपाईहरुलाई चाहिँ आफ्नो इसेवा आइडी कसरी खोल्ने, इसेवालाई कसरी भेरिफाइड गर्ने भन्ने कुरा चाहिँ तपाईलाई थाहा छैन भने चाहिँ मैले अलरेडी भिडियो बनाइरहेको छु। लिंक डिस्क्रिप्सनमा नि छ, यता माथि पनि आउँछ। त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ। यहाँ तपाईले सुरुमा इसेवा खोलेपछि यस्तो इन्टरफेस आउँछ। सबभन्दा पहिला यहाँ हेर्नुस् टपअपमा थिच्नु पर्ने हुन्छ। टपअपमा थिचिसकेपछि चाहिँ तपाईलाई माथि यहाँ ब्यालेन्स देखाइरा हुन्छ तपाईको कति छ ब्यालेन्स भनेर। त्यसपछि तपाईले मोबाइल नम्बर 10 डिजिट को मोबाइल नम्बर हाल्नु पर्ने हुन्छ। मोबाइल नम्बरको लागि चाहिँ ल्यान्डलाइनको लागि चाहिँ 8 डिजिट को नम्बर हाल्नु पर्ने हुन्छ। मैले चाहिँ मेरो यहाँ फोन नम्बर हाल्छु। मैले मेरो यहाँ एनटीसी को फोन नम्बर हानिरहेको छु। उसले आफै यो इसेवाले चाहिँ आफै डिटेक्ट गर्छ कुन एनटीसी हो कि एनसेल भनेर। यहाँ डाइरेक्ट एनटीसी प्रिपेड कार्ड मेरो प्रिपेड हो उसले देखाइदिसकेको छ। यदि तपाईले एनसेल को नम्बर हाल्नुहुन्छ भने यहाँ एनसेल देखाइदिन्छ। अब यदि फोन नम्बर हानिसकेपछि तपाईले यहाँ अब अमाउन्ट लेखेको छ। अमाउन्ट लेख्ने ठाउँमा चाहिँ तपाईले कति रुपैयाँ ट्रान्सफर गर्न खोज्नु भएको हो अथवा कति रुपैयाँ ब्यालेन्स टपअप गर्न खोज्नु भएको हो त्यो राख्नु पर्ने हुन्छ। जस्तै मैले चाहिँ यहाँ 10 रुपैयाँ टपअप गरेर एउटा एक्जाम्पल देखाउँछु। मैले यहाँ 10 रुपैयाँ लेख्छु। 10 यहाँ चाहिँ यसलाई चाहिँ रुपीसमा लेख्नु पर्ने हुन्छ। तपाईले यदि तपाईले 100 रुपैयाँ पठाउनु पर्ने 100 रुपैयाँ मात्र लेख्नु पर्ने हुन्छ र 50 रुपैयाँ पठाउनु पर्ने 50 रुपैयाँ पठाउनु मात्र लेख्नु पर्ने हुन्छ। यति गरिसकेपछि तपाईलाई तल यहाँ ट्रान्ज्याक्सन अमाउन्ट देखाउँछ। मैले चाहिँ टोटल चाहिँ 10 रुपैयाँ लोड गर्न खोजिरहेको थिएँ। 10 रुपैयाँ लोड गरिरहेको छु। प्रोसिड गरिसकेपछि तपाई यो इन्टरफेसमा आउनुहुन्छ जहाँ चाहिँ तपाईले मोबाइल नम्बर हुन्छ। मोबाइल नम्बर तपाईले इनपुट गरेको मोबाइल नम्बर अनि तपाईले कति रुपैयाँ पठाउनु पर्ने त्यो रुपैयाँ देखाउँछ र इसेवाले तपाईलाई क्याश कति दिन्छ त्यो पनि देखाउँछ। यदि तपाईहरुले चाहिँ आफ्नो इन्फर्मेसन जस्तै फोन नम्बर राख्दा ब्यालेन्स यति लोड गर्ने भन्दाखेरि केही मिस्टेक बाइ मिस्टेकली के टाइप गर्नु भएको छ भने यहाँबाट कन्फर्म गर्नुपर्ने हुन्छ। तपाईले एकचोटी यहाँ कन्फर्म थिच्नु भयो भने चाहिँ त्यो चाहिँ डन हुन्छ। त्यसकारणले गर्दा राम्रोसँग चेक गर्नु होला। यदि मिस्टेक छ भने ब्याक गरेर यहाँ सर्च गर्नुहुन्छ। जस्तै यहाँ पछि ब्याक जान्छु। यहाँ गएर मैले फोन नम्बर अथवा मेरो अमाउन्ट चाहिँ सचाउन सक्छु। त्यसपछि बल्ल प्रोसिड गर्छु। यदि ठीक छ भने चाहिँ डाइरेक्टली कन्फर्म गरिदिनुहुन्छ। मैले यहाँ चाहिँ अब मेरो सबै कुरा इन्फर्मेसन ठीक छ म कन्फर्म गर्छु। कन्फर्ममा थिचिसकेपछि तपाईलाई एमपिन नम्बर माग्छ। जुन एमपिन नम्बर तपाईले लगइन गर्ने बेलामा युज गर्नुहुन्छ, जुन तपाईले अकाउन्ट बनाउने बेलामा युज गर्नु भएको थियो त्यो एमपिन नम्बर हाल्नु पर्ने हुन्छ। 4 वटा अङ्कको हुन्छ त्यो। मैले त्यो आफ्नो एमपिन नम्बर हाल्छु। मैले मेरो एमपिन नम्बर चाहिँ इनपुट गरिसकेको छु। इनपुट गरिसकेपछि अब तपाईले चाहिँ कन्फर्म थिच्नु पर्ने हुन्छ। कन्फर्म थिच्नुहोस्। कन्फर्म थिचेपछि पेमेन्ट सक्सेसफुली भनेर आइसक्यो। भनेको मेरो पेमेन्ट चाहिँ सक्सेसफुली भयो। मेरो ट्रान्ज्याक्सन चाहिँ सफल भयो। अब मैले चाहिँ मेरो चाहिँ 10 रुपैयाँ चाहिँ ब्यालेन्स ट्रान्सफर भइसक्यो मेरो सिममा चाहिँ। मैले यसलाई चाहिँ फिनिश गरिदिन्छु। फिनिश गरिदिसकेपछि अब हामीले चाहिँ चेक गर्नु पर्यो यदि ब्यालेन्स आछ कि छैन भनेर। म मेसेज बक्समा जान्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईले यो सर्भिस नम्बर हैज बीन क्रेडिटेड फर 9 रुपैयाँ 80 पैसा जुन चाहिँ मेरो इसेवाबाट चाहिँ लोड भएको थियो। मैले 10 रुपैयाँ हाल्दा चाहिँ 9 रुपैयाँ 80 पैसा आएको छ। यसरी चाहिँ हामीले चाहिँ इसेवाबाट चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ। यदि तपाईहरुलाई भिडियो मन परेको छ भने कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनुहोला।